हुन्थ्यो होला, रेकर्डिङ भएन रहेछ, क्षमा चाहेँ मैले। ओके, म सिधै अब कोडमै जान्छु ल, सिधै कोडमै जाउँ, हामी धेरै समय बर्बाद नगरौँ। हामी डेटा टेबल बनाउँछौँ अनि डेटा टेबलसँग हामी विभिन्न कामहरू गर्छौँ। डेटा टेबल इन सिसार्ट, सिसार्टको डेटा टेबलको कुरा गरौँ, त्यसलाई सेभ गरौँ। ओके, धेरै दिन भएछ कोड नलेखेको। यसमा हाम्रो नाम दिदिउँ, एडियो भन्ने नाम दिन्छु ल, एडियो, एडियो एक्जाम्पल डट सिएस। ओके, मेरो नेम स्पेसको आफ्नै नाम छ। मलाई त्योभन्दा अगाडि मलाई डेटा टेबलहरू युज गर्नु छ भने मैले रेफरेन्स गर्नुपर्ने नेम स्पेस कुन चाहिँ हो? ल त, बाबु बाहेक अरू कसैले भन्छ कि? बाबु बाहेकहरूले युजिङमा छ। यस, ओके, केही छैन। अब हामी एउटा नेम स्पेस, मेरो नेमिङ कन्भेन्सन छ नेम स्पेसको। मेरो नेमिङ कन्भेन्सन आज मे 28, 21। ओके, म एउटा क्लास बनाउँछु जसको नाम म प्रोग्राम लेख्छु, सी सार्पले पनि त्यही प्रिफर गर्छ, म त्यही लेख्छु। ओके, मसँग मेन मेथड छ स्टाटिक भोइड मेन, अस्ति यो स्मल मेन लेखेको भएर समस्या आइरहेको थियो। ओके, स्ट्रिङ मलाई डेटा टेबल बनाउनु छ। डेटा टेबल बनाउनुको लागि कुनै एउटा डेटा टेबल म चुज गर्न सक्छु। डेटा टेबल चुज गरौँ, डेटा टेबल हाम्रो इच्छा हो नाम, म स्टुडेन्ट युज गर्छु ल, म किनकि त्यहाँनिर मल्टिपल त्यहाँ प्राइमेरी की राख्दाखेरि कम्पोजिट राखौँ, त्यो अघिको कुरा पनि डिल हुन्छ जस्तो लाग्छ मलाई, त्यही भएर। ओके, न्यू डेटा टेबल, हामी नाम टेबलको नाम यहीँ दिन सक्छौँ अथवा टेबलको नाम यहाँ नदिँदा पनि हुन्छ, टेबलको नाम पछि राख्दा पनि हुन्छ, होइन, त्यो गर्न सकिन्छ। भनेको यही सिन्ट्याक्स युज गरेर हामी मल्टिपल ठाउँमा प्रयोग गर्ने हो भने चाहिँ त्यो बेलामा हामी डेटा टेबलको अब्जेक्ट बनाएर त्यो अब्जेक्ट चाहिँ मल्टिपल टेबलहरू बनाउनुको लागि प्रयोग गर्न पनि सकिन्छ, नसकिने चाहिँ होइन। तर त्यो सँगै बनाउनु छ भने त मल्टिपल अब्जेक्ट हामीलाई चाहिहाल्छ प्रयोग गर्नु छ भने त, त्यसैले टेबलमै त त्यो प्र्याक्टिस नगरे पनि हुन्छ, इच्छा हो। ओके, स्टुडेन्ट, जब टेबल नेम भन्ने हामीसँग प्रोपर्टी छ, त्यो प्रोपर्टी युज गरेर हामी नाम राख्न सक्छौँ यो अब्जेक्टको, ठिक छ। मैले नाम चाहिँ त्यही भएर मिनिङफुलै नाम राख्ने कोसिस गर्नुपर्छ यसमा जहिले पनि। ओके, अब यसमा हामीलाई कोलम्सहरू आवश्यक पर्छ, होइन, डेटा कोलम, के कोलम राख्ने हो त्यो कोलम्सहरू हामी बनाउन सक्छौँ। नाम दिँदाखेरि मिनिङफुल नामै दिनु राम्रो हो, जस्तो यसमा मैले रोलै भन्न लेख्न चाहन्छु। अब यो यसरी बनाए पनि हुन्छ, अब यो रोल अनि नेम अनि त्यसपछि, होइन, त्यो धेरैचोटि डेटा कोलम लेख्न मन लाग्दैन, यसरी गरे पनि हुन्छ, त्यो केही फरक परेन। रोल नेम के राख्ने पख ल, ब्याच पनि राखौँ, ब्याच नेम, अर्को एउटा कुरा राखौँ ल, डिओबी राखौँ, अरू इन्फर्मेसन नराखौँ। अब मैले रोललाई इन्स्टान्सिएट गर्न सक्छु, मैले कसरी लेख्न सक्छु, न्यू डेटा कोलम, यो कुन टाइपको डेटा कोलम, त्यसपछि यो इन्टेजर हो, नाम लेख्नु पर्यो नि त, टाइप अफ, नाम लेख्नु पर्यो नि त, नाम लेख्नु पर्यो नि त त्यहाँ, होइन, हजुर सर। ओके, टाइप अफ यो इन्टेजरै हो भने चाहिँ हामी आइएनटी 64 नै युज गरौँ, हुन्छ, हुन्छ सर। म यहाँ अलिकति कपी पेस्टवाला युज गर्दैछु, ब्याच, होइन, धेरै कुरा मिल्छ त्यसले, मैले यहाँनिर ब्याच, न्यू डेटा कोलम, ब्याचको नाम ब्याचै हो, हामी यसरी लेख्न सक्ने भयौँ। त्यसपछि तेस्रो नेम छ, होइन, हो सर, टाइप अफ स्ट्रिङ होला,
सिम्पल हुन्छ यो लेख्दा देख्दा मात्रै लामो देखिन्छ, लेख्दै गएपछि लामो हुँदै जाने कुरा मात्रै हो, तर हामीले डेटाबेस बनाउन जानिसके मान्छेलाई यो केही प्रब्लम हुन्छ जस्तो मलाई लाग्दैन। त्यसपछि हाम्रो अर्को के छ यहाँ, डिओपी डिओपी नै लेखाउन, डेट अफ बर्थ, टाइप अफ, डेट टाइम, भइसकेपछि हामीले कोलम्सहरूको अब्जेक्ट्सहरूलाई हामीले आवश्यकता अनुसार तयार गऱ्यौँ। अब यिनीहरूलाई हामीले यो टेबलमा एड गर्नु पर्यो, टेबलमा एड गर्न हामीले लेख्नुपर्छ कि स्टुडेन्ट डट, स्टुडेन्ट भन्ने हाम्रो टेबल हो नि त यहाँनिर होइन, डेटा टेबल, स्टुडेन्ट डट के गर्नु पर्यो, कोलम्स एड गर्न, कोलम्स हो नि त, कोलम्स डट, यो सम्झिन पनि सजिलो हुन्छ कि, नेमिङ कन्भेन्सन पनि त्यस्तै बनाउँछ। एड के एड गर्ने हो, तिनीहरूको नाम, अब जुन अर्डरमा हामी एड गर्छौँ त्यही अर्डरमा यो क्रिएट हुन्छ है, त्यो याद गर्नुपर्छ। रोल चारवटा छ यहाँ, रोल, ब्याच, यहाँ त मलाई सजिलो छ, कपीमा चाहिँ त्यति सजिलो हुँदैन होइन, यहाँ त मलाई सजिलो छ, नेम अनि डिओबी मैले एड गरेँ, चाहिँ हामीसँग कोलम तयार भयो। कोलम तयार भइसकेपछि हामीले तयार गरेको कोलमपछि अब रो चाहियो, रेकर्ड इन्सर्ट गर्नु पऱ्यो हामीले, भनेको युजरसँग इनपुट लिएर रेकर्ड इन्सर्ट गर्ने हो भने हामी के गर्न सक्छौँ, युजरसँग इनपुट माग्न सक्छौँ होइन, हाम्रो आवश्यकता अनुसार। यदि युजरसँग इनपुट नलिने हो, हामी आफै असाइन गर्ने हो भने हामी आफै असाइन गर्न पनि सक्छौँ। के गर्ने ल भनौँ, के काम गर्ने यसमा, युजरसँग इनपुट लिने भए म युजरसँग इनपुट लिएरै देखाउँछु, युजरसँग इनपुट लिएर, युजरसँग इनपुट लिउँ, ओके। त्यसो भए हामीलाई रो, नयाँ रो एड गर्नुपर्ने छ, त्यो नयाँ रो एड गर्नको लागि हामीले एड गर्ने सिनारियो हामीले बनाउनु पर्छ होइन, त्यो म अहिले सिधै लेख्दिउँ नभए यहाँनिर युजरसँग इनपुट मागौँ, युजरलाई भनौँ कन्सोल डट, अन्त यो लुपभित्रै लेखेको नि हुन्छ ल, कतिवटा इनपुट लिने, तिनवटा जति तिनवटा जति लिने, ओके, आई लेस देन थ्री, आई प्लस प्लस, युजरलाई भनौँ प्राइमेरी की बनाएको छैन, अहिले अन्तिममा थपाउँला ल, अहिले छोड्नु, युजरलाई भनौँ कन्सोल डट राइट लाइन, अथवा राइट राइट लाइनै भन्दा राम्रो हुन्छ, तल लाइनमै जाओस्, युजरलाई हामी भन्छौँ इन्टर, के अर्डरमै मागौँ, रोल, ब्याच, नेम, डिओबी, यस, डेट अफ बर्थै भनौँ न, फेरि बुझ्दैन सबै मान्छेले बुझ्छ भन्ने छैन, हामीले पो भेरिएबल युज गर्दा डिओबी युज गऱ्यौँ, मान्छेलाई चाहिँ यसरी भन्यौँ, अफ स्टुडेन्ट, तिमीलाई यदि सिक्वेन्सिङ गर्न मन लाग्छ भने सिक्वेन्सिङ पनि गर्दा हुन्छ, अफ फर्स्ट स्टुडेन्ट, सेकेन्ड स्टुडेन्ट, थर्ड स्टुडेन्ट भनेर सिक्वेन्सिङ गर्न मन लाग्छ भने त्यो पनि गर्दा हुन्छ, हुन्छ, त्यो तिम्रो इच्छा हो, सिक्वेन्सिङ गर्ने भए त्यही अनुसारले तिमी लेख्न सकिहाल्छौ, नसक्ने भन्ने छैन त्यहाँनिर। अब इनपुट लिनको लागि हामीले लेख्न मिल्ने भनेको हाम्रो सिन्ट्याक्स के हो, कन्सोल डट सर, केमा इनपुट के छ, एउटा उचाइन सर, रो रो बनाउनु पर्यो अनि त्यसपछि त्यसमा पर्छ पर्छ पखन पखन, मैले इनपुट मैले क्लियर मात्रै राख्न खोजे हो, म थप्छु नि पछि, ओके, थ्याङ्क यू फर यर कन्सर्न। हामीले के गर्नु पर्यो, कन्सोल डट, यहाँ त भेरिएबल पनि बनाएको छैन नि मैले, कन्सोल डट मैले के गर्छु भन्दाखेरि अब रिड लाइन गर्छु, लाइन मलाई एउटा लाइन रिड गर्नु छ, यो रिड गरेको कन्टेन्ट कहाँ ल्याएर राख्ने हो त्यो त हामीले भन्नुपर्छ, हजुर सर, ओके, त्यसो भए यसले के गर्छ, असाइन गर्छ होला होइन लेफ्ट साइडमा, भेरिएबल चाहियो होला, चाहियो नि होइन, चाहियो सर, के भ्यालुहरू लिने होला भन, त्यो भ्यालुहरू हामी यहाँनिर बनाउँछौँ, इन्टेजर 64 छ, त्यो भनेको हाम्रो के हो, लङ हो, के छ लङमा, रोल छ, अनि अर्को के छ, ब्याच हो होइन, हामीले भेरिएबल बनाएको, स्ट्रिङमा के के छ, डाइरेक्ट रोमा हुन्छ होला नि सर, सिधै लिए पनि हुन्छ, हुन त मैले यहाँ सजिलो बनाउने कोसिस गरेको यिनीहरूलाई, म अलिकति फरक सिन्ट्याक्स लेखाउँ कि भन्ने लागिरहेको छ मलाई यहाँनिर, त्यही भएर मात्रै हो, हुन्छ ट्राई गरौँ न एकचोटि,
काम गर्छ जस्तो लाग्छ मलाई त्यही भएर नेम अनि मसँग अर्को भनेको डेट टाइम छ हैन यस डेट टाइमको हामीले कसरी बनाउँछौ डेट टाइमै छ सर डेट टाइम तिमीले स्ट्रिङ यस क्यापिटल लेख्न पनि सक्छौ है त्यो खासमा डट नेटको युज गर्न पनि पाउँछौ त्यो केही फरक पर्दैन मैले यहाँ तिमीलाई सजिलो होस् भन्नलाई मात्रै भन्न खोजेँ अब मैले यहाँनिर रिड गर्न खोजेको कन्टेन्ट भनेको मेरो पहिलो अर्डरमा रोल नम्बर चाहिएको छ रोल नम्बर भनेको त तिम्रो के हो इन्टेजर इन्टेजर हो त्यसो भए यसलाई कन्भर्ट गर्नु पर्छ कन्भर्ट टु डट टु आइएनटी 64 यो पुरै आएको कन्टेन्टलाई तिमी यसरी टाइप कास्टिङ गर्छौ यो टाइप कास्टिङ गरेको हो यो ठिक छ एक दुई तिन चारवटा मलाई दोस्रो भ्यालु के रिड गर्नु छ ब्याच ब्याच क्लियर राख्ने कोसिस गरेको क्या मैले इनपुट लिने काम पनि कतिजनाले अझै गराएको होइन कि बाबु त्यही भएर यो अहिले भए पनि कभर होस् भनेर सजिलो होस् भनेर मैले लेख्ने कोसिस गरे हो तिमी आफूले पहिले सीमा जावामा लेखेको सबै कोडलाई कन्भर्ट गर क्या सबैभन्दा सुरुमा सजिलो हुन्छ क्या पढ्ने शैली नै त्यही हो यसलाई हामीले कन्भर्ट गऱ्यौँ अब तेस्रो भनेको मसँग के छ यहाँ नेम यसलाई त कन्भर्टै गर्नु पर्दैन टु स्ट्रिङ लेख्नै पर्दैन यो स्ट्रिङै हो लेखिरहनु र है अनि चौथो भनेको हाम्रो के हो डेट टाइम डेट टाइमको लागि डेट टाइमै भन्ने छ हामी यसरी कन्भर्ट गर्न सक्यौँ यो इनपुट आयो इनपुट आएको कुरालाई अब तिमीले केमा राख्नु पऱ्यो रोमा राख्नु पऱ्यो नि त होइन रोमा राख्नु पऱ्यो तिमीले रोमा राख्नु पऱ्यो भने तिमी के गर्न सक्छौ भन्दाखेरि सिधै तिमी रोमा एड गर्नलाई सिधै पनि यो स्टेटमेन्ट लेख्न सक्छौ क्या स्टुडेन्ट डट रोज डट एड लेख्न सक्छौ क्या यसरी ठिक छ मैले कम्बाइन फर्ममा यसरी लेख्न मिल्छ न्यू अब्जेक्ट यहाँनिर कर्ली ब्रास गरेर मैले यो कन्टेन्टको अर्डरमा लेख्न मिल्छ मेरो भेरिएबलको नामहरू के छ रोल कमा ब्याच कमा नेम कमा डियू बाबुले यसरी गरे हो छैन सर मैले त डाइरेक्ट रोमा असाइन गरिदिएको छ न्यू रो भन्ने आवश्यक पर्दैन कि यसरी लेख्यो भने चाहिँ ओके यसरी लेख्न पाइन्छ सिधै यसरी लेख्यो भने अब हरेकचोटि आएको इनपुट एउटा रो एकैचोटि एड भयो अर्को पालि अर्को रो एकैचोटि एड भयो यसरी एड हुँदाखेरि हामीलाई पनि सजिलो भयो हाम्रो कोड पनि अलिक क्लिन भयो क्या कोड अप्टिमाइज भयो भने अलिकति क्लिन भयो अब अप्टिमाइज त के भन्नु क्लिन भयो हाम्रो कोड क्लिन भयो लेखाइ त्यसले त खासै त्यत्रो असर गर्दैन त्यो चाहिँ अब प्रोग्रामिङको टेक्निक यसरी पनि लेख्न मिल्छ भन्ने कुरा मैले तिमीलाई यहाँ देखाउने कोसिस अस्ति अर्को स्टाइलले लेखेको थिएँ होला मैले आज स्टाइलले लेख्ने कोसिस गरेँ अब यति भइसकेपछि अब हामी यो कन्टेन्टलाई डिस्प्ले गर्नु पऱ्यो आएको इनपुट रेकर्ड आएर बस्यो बसेन भन्ने कुरा पनि भेरिफाई गरौँ न त्यसको लागि डिस्प्ले गरौँ डिस्प्ले गर्नको लागि हामी फर इच पहिले डिस्प्ले मात्रै गरौँ यो कन्टेन्टलाई हामीले डिस्प्ले गर्नु पऱ्यो मैले डेटा किनकि यसले रिट्राइभ गर्दा जहिले पनि एकचोटिमा रो रिट्राइभ गर्छ तिमीले MySQLलाई फेच एरे सम्झिँदा हुन्छ जस्तो लाग्छ मलाई यो ठाउँमा यसले गरेको त्यही नै हो एकचोटिमा एउटा रो रिट्राइभ गर्छ कहाँबाट भन्दाखेरि स्टुडेन्ट टेबलको रोबाट स्टुडेन्ट डट रोज या स्मल रो हुन्छ कि क्यापिटल रो हुन्छ यो क्यापिटल होला सर आई थिङ्क मलाई पनि शङ्का लाग्यो कि यहाँनिर किनकि यसले कभर गरेन नि त्यही भएर यहाँ पनि गरेन अहिले मिलाउँला यो स्मल रो हो कि क्यापिटल रो हो मैले हेर्नुपर्छ पख रोज माथि त रोज क्यापिटलमै लेख्नुपर्छ अब यो त्यही नै हो जस्तो लाग्छ मलाई स्टुडेन्ट डट रोज क्यापिटलै हुनुपर्छ अब हेरौँ डिस्प्ले गरौँ डिस्प्ले गर्नलाई सिधै तिमी के लेख्न सक्छौ यसमा एलिमेन्ट्सहरू रोमा आयो रो भनेको त तिम्रो के हो रो भने एउटा रो आउने हो यसमा त्यो त एरे आउने होइन त्यो इलिमेन्टलाई डिस्प्ले गर्दाखेरि तिमी कसरी डिस्प्ले गर्छौ भन्दाखेरि अब यहाँभित्र पनि अर्को फर इच लुप युज गरे पनि हुन्छ तिमीले गर्न चाहिँ होइन तर त्यो म गर्दिनँ यहाँ चाहिँ अहिले चाहिँ जम्मा चारवटा मात्रै छ त्यसैले म गर्दिनँ तिमीलाई सजिलो होस् भन्नलाई म कन्सोल डट राइट लाइनै युज गर्छु सिधै युज गर्छु यसमा म कन्टेन्ट डिस्प्ले गर्दा मेरो एरे भनेको आरओडब्ल्यु भन्ने रो भन्ने छ मसँग यसमा मसँग मेरो पहिलो इलिमेन्ट भनेको के हो रोल हो एसोसिएटिभ एरे डिस्प्ले गरे जस्तै सम्झिने हो क्या यसमा केही फरक पर्दैन प्लस पख यसो गरौँ यसलाई सी स्टाइलमा लेखौँ ल सजिलो हुन्छ
पहिलो इन्डेक्स जेरो दोस्रो इन्डेक्स यो भनेको मेरो रोल हो यो भनेको मेरो दोस्रो इन्डेक्स वान यसमा स्पेस मेन्टेन गरिदिन्छु यहाँनिर यसरी तेस्रोमा इन्डेक्स चौथो इन्डेक्स चारवटा छैन मेरो यहाँ सरी चारवटा यहाँ भइहाल्यो अब यसमा हामीले लेख्ने भनेको रो भनेको तिम्रो डेटा भनेको इन्डेक्सिङ गरेर पनि लेख्न मिल्छ खासमा यो जिरो वानबाट सुरु हुन्छ कि जिरोबाट सुरु हुन्छ यो ओके रो टू अथवा तिमीले एसोसिएटिभ एरेको नाम लेखे पनि हुन्छ नाम लेख्न पनि पाउँछौ भनेको रोल ब्याच लेख्दा पनि हुन्छ अथवा तिमीले यो इन्डेक्स युज गर्दा पनि हुन्छ त्यो तिम्रो इच्छा हो यदि भएपछि अब यसले कन्टेन्ट डिस्प्ले गर्छ मेरो काहीँ कोड गल्ती छैन भने यसले डिस्प्ले गर्छ हेरौँ चेक गरौँ केही छ भने इस्यु देखिहाल्छौँ हामी जी ड्राइभ सिडी एमआरसी गाह्रो केही पनि हुँदैन तिमीले लेख्यौ भने सजिलो हुन्छ धेरैचोटि लेख्नुपर्छ जस्तो लाग्छ मलाई अनि याद हुन्छ नलेखिकन कहिले याद हुँदैन इस्युजहरू त आउँछ आयो भन्दैमा डराउनु हुँदैन भाग्नु हुँदैन पढ्नुपर्छ त्यसले के लेख्या हो थाहा भइहाल्छ इररहरू कति कुराहरू सिधै अरूतिर खोज्ने भन्दा पनि पहिले इरर बुझ्ने कोसिस गर्नुपर्छ अनि इरर बुझ्यो भने पनि सजिलो हुन्छ अर्को पालिदेखिलाई होइन ओके मेरो फाइलको नाम के पो थियो एडियो एक्जाम्पल के थियो यस ए हो सर अब त इररहरू नि अब त्यही पहिला पहिलाकै जस्तो पाइन्छ यस सेम हुन्छ चिनिन्छ भने त्यो इररहरू थाहा भइहाल्छ हामीलाई होइन केही समस्या भएको छ भने साह्रै स्लो छ कि मेरो सिस्टम यो हुन त पहिलोचोटि कम्पेयर गर्दा अलिकति स्लो पनि हुन्छ हुन त यसमा इरर आयो जस्तो लाग्दैछ मलाई धेरै समय लाग्यो A local variable name role is already defined in this scope. Cannot implicitly convert type long to system to data column. यसले यहाँ सिधै मलाई यहाँ असाइन गर्न दिएन क्या यसमा यहाँ असाइन गर्न दिएन मलाई यहाँ मलाई सिधै भ्यालु राख्न दिन्थ्यो यसले मलाई असाइन गर्न दिएन टु डेट टाइम डिओई भेरिएबलले असाइन गर्न नदिएकै हो त यहाँ दिनुपर्ने जस्तो लाग्थ्यो मलाई किनकि भ्यालु लेख्न मिल्ने ठाउँमा भेरिएबल पनि लेख्न पाउनुपर्ने जस्तो लाग्थ्यो मलाई भ्यालु लेख्न मिल्छ यसमा भ्यालु लेख्न मिलेपछि भेरिएबल पनि लेख्न मिलिहाल्छ नि पखला चेक गरौँ न ओके होइन भन्ने कुरा थाहा भइहाल्छ नि होइन त्यहाँ मिल्छ जस्तो लाग्छ मलाई पखला कि यसले यहाँ स्ट्रिङ मात्रै लिने त होइन होला नि त यहाँ त्यो चाहिँ हुनसक्छ है फेरि पखला रोल होला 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 यस स्ट्रिङ मात्रै चाहिँ लिने होला त्यसो भए यसलाई स्ट्रिङ फर्मेटमा कन्भर्ट गर्नुपर्छ पख स्ट्रिङ मात्रै लिन्छ जस्तो लाग्छ मलाई यहीँ कन्भर्ट गरौँ न त कसरी लेख्न मिल्छ स्ट्रिङ स्ट्रिङै होला नि सर एउटा क्लास चाहिँ सर स्ट्रिङमै कन्भर्ट गर्नु मिल्छ स्ट्रिङ डट पार्स भन्ने छ हो कि छैन फर्मेट भन्ने त छ एउटा स्ट्रिङमा फर्मेट गर्न मिल्छ त्यो फर्मेट गर्न त लामो हुन्छ फेरि यहाँ गर्न मिल्छ सिधै लेख्नु कन्भर्ट डट टु स्ट्रिङ छ होला छैन भने हेरौँला कन्भर्ट डट टु स्ट्रिङ छैन भयो त यसले देखाइहाल्थ्यो नि स्ट्रिङ डट पार्स छ कि हेरौँला फर्मेट भन्ने चाहिँ छ मलाई हेर्न मन लाग्यो शङ्खाला त्यो भएपछि त उता माथि पनि रोल नम्बरमा नि किन कन्भर्ट गरिरहनु र पखा छोडिदियो किन कन्भर्टै गर्दैन म यहाँ स्ट्रिङ मात्रै यसले लिने भएपछि त यहाँ पनि किन कन्भर्ट गर्नु र होइन चाहिँ चाहियो यो भ्यालु लेभलमा अहिले अहिले मैले हटाइदिएँ यो डबल दुःख किन गर्नु गरौँ अहिले दुःखै नगरौँ यो हेरौँ मैले सबैलाई स्ट्रिङ बनाइदिन्छु ल
क्याल्कुलेसन चाहियो भने रिट्राइभ गर्ने बेलामा बरु डिल गरौँ न, अहिले चाहिँ यतिकै लेख्छु म सिधै यो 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 अवस्थालाई म्यानेज गर्नलाई मात्रै हो। रोल डबल कोड लेखेर किन झर्को मान्नु भनेर मात्रै हो यहाँनिर। अहिले यसरी लेखौँ न, ब्याच नेम अनि जिओबी, अहिले यसरी नै लेखेँ ल मैले, पछि त्यसलाई रिट्राइभ गर्ने बेलामा हेरौँ, त्यसपछि म्यानेज गरौँला। यही हो समस्या जस्तो लाग्यो मलाई, समस्या आइडेन्टिफाई गर्ने मात्रै कोसिस हो मेरो, तर यसरी लेख्नु राम्रो चाहिँ होइन है, फेरि मैले यहाँ समस्या मात्रै आइडेन्टिफाई गर्ने कोसिस गरेको। लोकल भेरिएबल नेम रोल डेटा कोलममा कन्भर्ट भएन भन्दैछ, ए त्यो त मिल्दै मिल्दैन नि फेरि, ए माथि डेटा कोलम त त्यो बनाइसकेका छौँ नि हामीले, यही ठिक छ, यही ठिक छ, नो प्रब्लम, यो ठिक छ। लोकल भेरिएबल यहाँ बनाएर यहाँ युज गर्न पाइहाल्छ नि, पाइँदैन र त्यसमा किन त्यसले ऊ भने इनिसियल भ्यालु असाइन गरिनस् भनेर रिसाएको हो कि? ओके यसमा चाहिँ पाइँदैन नि, पाइँदैन होइन यो लेख्नलाई, त्यसो भए यसमा हामीले चाहिँ स्टुडेन्ट डट रोज न्यु अब्जेक्ट डेटा कोलम र लोकल भेरिएबलको नाम एउटै भएको कि सर? ए माथि एउटै नाम छ नि, ओ सरी सरी सरी, यस अब राम्रो कुरा, थ्याङ्क यू, कस्तो ब्याच, यस एउटा गल्ती त्यही नै हो, तलको चाहिँ भ्यालु अर्कै हो खासमा, डी आरबी एन्ड डी। ओके एन डी, यस थ्याङ्क यू, तर यसले यहाँ चाहिँ स्ट्रिङै लिन्छ जस्तो लाग्छ मलाई, किनकि हामीले डबल कोटमै लेख्छौँ जस्तो लाग्थ्यो मलाई, भ्याल्यु हो के हो, मैले युजै गरेको छैन सर, यसो गरेकै छैनौ, अब्जेक्टवाला चाहिँ गरेको थिएन सर, यसो मेरो नाम नामको कारणले समस्या भएको, यो त भइहाल्यो होइन, हामीलाई थाहा भइहाल्यो, त्यहाँदेखि लिँदैन जस्तो लाग्थ्यो मलाई, अब लिएन, लियो भने चाहिँ राम्रो भयो, यस अघि त नामै मिस्टेक भएको छ, यस थ्याङ्क यू, किनकि हामीले यहाँनिर एउटै नाम युज गऱ्यौँ नि त होइन, यहाँ डेटा कोलममा पनि रोल ब्याच नेम डिओबी लेख्यौँ, अनि यहाँ लङ लेखेपछि त समस्या भइहाल्यो, डेटा कोलमलाई त यहाँ असाइन गर्न दिँदैन, यस ठिक छ, थ्याङ्क यू बाबु, यादै गरिदिन्थ्यो नभए, अब यसलाई एक्जिक्युट गरौँ, यो झन् सजिलो हुन्छ जस्तो लाग्छ कि, यही स्टाइलमा लेखेको त्यही भएर मैले, त्यो न्यु रो युज गर्नुभन्दा हामीले यसमा रेकर्ड इन्सर्ट गर्नुपर्छ सबभन्दा सुरुमा, यसलाई ठुलै बनाऊ ल अब। ओके एउटा तिमीहरूकै क्लासको हालौँ न, हुन त यो इनमेरी मेमोरी टेबल हो, हराइहाल्छ त्यसपछि, काम छैन र पनि। रोल नम्बर बाबुको कति हो? मेरो एक हो सर, वानै हो हजुर। ओके अनि ब्याच 2017 त्यसपछि नेम नेम त बाबु ओके बाबु मात्रै लेखेँ ल मैले, डेट अफ बर्थ 1999 छोडिदेऊ, यो पब्लिकमा हुन्छ त्यसैले यो नभनौँ, म अर्को केही हालिदिन्छु किन प्राइभेसी गर्नु हनन गर्नु होइन, 02 ओके 01 मैले यस्तै केही हालिदिएँ। दोस्रो रेकर्ड हालौँ, इन्टर रोल सपोज अर्को कसैको रोल नम्बर लोकसराको कति हो? मेरो 4 सर, ब्याच 2017 लोकसरा, मैले डेट अफ बर्थ चाहिँ एउटा आफै हाल्ने ल, 1999-01-01 तेस्रो रेकर्ड हालौँ, सुरुमै तिनवटा रेकर्ड माग्दैछु भनेर भन्दा पनि अझ राम्रो हुन्थ्यो होला यसमा होइन, कतिचोटि हाल्नुपर्ने नि थाहा हुँदैन मान्छेलाई, झर्को लाग्नु सक्छ होइन, तर अब आफै चेक गर्दैछौँ हामी यहाँनिर, त्यही भएर सुसनाको रोल नम्बर कति हो? 6 हो सर, ब्याच 2017 अनि त्यसपछि ल सुसना, त्यसपछि ल एउटा डेट हालिदिन्छु म 1995-01 एउटै भ्यालु नहालौँ 03-03 यसले काम गर्छ, करेक्टली काम गर्छ होइन, किनकि यहाँ हामीले देख्न सक्छौँ हामीले रेकर्ड इन्सर्ट गरेको छौँ, रेकर्ड इन्सर्ट गरेको इन्फर्मेसन यहाँ हामीसँग छ होइन, अब यो इन मेमोरी टेबल हो, अघि इन्सर्ट गरेको रेकर्ड फेरि हराइहाल्छ, अर्को प्रोग्राम रन गर्दा गइहाल्छ,
त्यसलाई हामीले चाहिँ त्यही भएर एक्सटर्नल डेटा सोर्ससँग इन्ट्राक्ट गरेर लियो भने चाहिँ अलिकति सजिलो हुन्छ। अब यो त्यसरी यसरी इन्फर्मेसन लिन सकिन्छ होला, यो सिम्पल छ होला, युजरसँग इनपुट लिनु पऱ्यो भने केही प्रब्लम हुन्छ जस्तो मलाई लाग्दैन। त्यही भएर मैले सिम्पल रहोस् भन्नलाई मैले यसरी लेख्ने कोसिस गरेको हो। अब लेख्न सकिन्छ नि होइन? त्यही भएर इनपुट लिने बेलामा अस्ति अघि गौतम सरले भन्दै हुन्थ्यो, इनपुट लिने बेलामा तपाईँले रेस्पेक्टिभ डेटा टाइपमा कन्भर्ट गर्नुपर्छ। त्यही रेस्पेक्टिभ डेटा टाइपमा कन्भर्ट गर्न कन्भर्ट डट लेख्न सक्नुहुन्छ अथवा इन्टेजर डट पार्स भन्ने पनि मेथड अभाइलेबल छ, त्यो युज गर्नु र यो युज गर्नु एउटै हो। अब अझ तपाईँलाई चाहिँ युजरले गलत डेटा हालिदिन्छ, इन्टेजर हाल्ने ठाउँमा फ्लोट हालिदिन्छ अथवा इन्टेजर हाल्ने ठाउँमा चाहिँ स्ट्रिङ हालिदिन्छ भन्ने डर लाग्छ भने चाहिँ तपाईँले अस्ति हामीले युज गरेको ट्राई पार्स युज गर्न सक्नुहुन्छ। यो मेथड हामीले अस्ति युज गरेको छौँ है, यो तपाईँ फर्केर हेर्नु होला, त्यो भयो भने तपाईँलाई थाहा हुन्छ ट्राई पार्स। अब म तपाईँसँग आज कुरा आउन खोजेको, त्यो मेरोसँग कुरा आउन खोजेको अर्को कन्सेप्ट भनेको चाहिँ सेलेक्टको हो। सेलेक्ट यहाँ सर प्राइमेरी की नै एड गर्न बाँकी छ। यस, प्राइमेरी की पनि एड गरिहालौँला। प्राइमेरी की एड गर्दाखेरि हाम्रो यो कोलम एड भइसकेपछि हामी प्राइमेरी की एड गर्छौँ। प्राइमेरी की एड गर्नलाई हामीले लेख्ने भनेको चाहिँ हाम्रो कुन टेबलमा एड गर्न आँटेको टेबलको अब्जेक्ट अनि त्यसपछि प्राइमेरी की। प्राइमेरी की हामी यसरी लेख्छौँ, हामीले अब प्राइमेरी की एड गर्नको लागि हामीले के गर्छौँ, न्यू के लेख्नुपर्छ, अघि पनि हामीले कुरा गरेको थियौँ डेटा कोलम। डेटा कोलम हामीले धेरैवटा हामीलाई यसमा असाइन गर्नु छ, त्यसैले हामी के गर्न सक्छौँ सिधै हामी यही कर्ली ब्रेसभित्र हामी लेख्न सक्छौँ हाम्रो कुनको कोलम हामी एड गर्न आँटेको, स्टुडेन्टको कोलम एड गर्न आँटेको होइन, स्टुडेन्ट डट कोलम्स कोलमभित्र ऊ होला नि सर नाम। यस, कोलमको इन्डेक्स हो। यस, थ्याङ्क यू। यसको नाम के मैले राख्न आँटेको, एउटा रोल राख्न आँटेको हो, अर्को चाहिँ के राख्न आँटेको, धेरैजनाले रिपिट गर्नुपर्छ कि यहाँनिर, त्यसैले यसलाई कपी गरेँ ल मैले। ब्याच भएपछि यो प्राइमेरी की एड भयो। तिमीलाई अझ यसलाई युनिक बनाउन मन लाग्छ, यो दुइटै जस्तो रोल नम्बर पनि युनिक ब्याच पनि युनिक बनाउनु लाग्छ भने त्यो पनि पाइन्छ, तर यो केसमा गर्नु हुँदैन किनकि हामी यहाँनिर रोल नम्बर र ब्याच युनिक हुँदैन। मोबाइल नम्बर एड गर्नु छ भने चाहिँ मोबाइल नम्बरलाई युनिक बनाएको राम्रो, युनिकै लेख्न पाइन्छ क्या सिधै, युनिक नै भन्ने नै हुन्छ हामीसँग, ठिक छ। प्रोपर्टी युनिक भन्ने प्रोपर्टी छ, तिमीलाई यदि कुनै एउटा युनिक बनाउनु मन लाग्छ भने मोबाइल डट युनिक लेख्यो भने त्यो युनिक हुन्छ, त्यसरी युनिक बनाउन मिल्छ। अब यदि भइसकेपछि प्राइमेरी की एड भयो, प्राइमेरी की हामीले अब एउटै भ्यालु दुइटा इन्सर्ट गर्न पाउँदैनौँ भन्ने कुरा चेक गर्न सकिन्छ, त्यो इरर यहाँ इन्सर्ट गर्ने बेलामा आउँछ, अन्त बेला हामीले एक्सेप्सन ह्यान्डलिङ गर्नु राम्रो हुन्छ, तर अब यहाँ मैले एक्सेप्सन ह्यान्डलिङ गरेको छैन। एक्सेप्सन ह्यान्डलिङ भन्ने फेरि सिलेबसमा पनि रहन्छ, कस्तो नरमाइलो। त्यो राख्नुपर्छ क्या त्यस्तो कुराहरू जो हामीले गर्नुपर्छ। अब यसमा फाइल पनि राखेको रहन्छ सिलेबसमा, कभर गर्नु है, फाइल पनि चाहिन्छ नि त, डेटाबेसमा मात्रै काम गरेर त हुँदैन नि त। ओके, अब हाम्रो काम भनेको, नेक्स्ट काम भनेको सेलेक्ट युज गर्ने। सेलेक्ट त झनै सिम्पल छ, सेलेक्ट भनेको हामी सिधै के लेख्न सक्छौँ भन्दाखेरि चाहिँ सेलेक्टको कन्सेप्ट के हो भने, सेलेक्ट भन्ने जुन मेथोड छ त्यो सेलेक्ट भन्ने मेथोडमा चाहिँ क्वेरी एक्सप्रेसन लेख्न पाइन्छ क्या, जस्तो एउटा चाहिँ यत्तिकै खाली पनि छोड्न पाइयो, यसरी खाली छोड्यो भने चाहिँ के हुन्छ गेस गरौँ त, सबै अल यस यस एभ्रिथिङ एभ्रिथिङ आउँछ यस। अनि मैले सेलेक्टमा स्ट्रिङ राख्न मिल्छ, स्ट्रिङ क्वेरी एक्सप्रेसन हो खासमा, यो स्ट्रिङ भनेको चाहिँ प्रेडिकेट लेख्नु छ भने त्यो प्रेडिकेट स्ट्रिङको रूपमा लेखिन्छ, हरेक कुरा स्ट्रिङको रूपमा। जस्तो मलाई चाहिँ कुनै कुरा कम्पेरिजन गर्न मन लाग्यो, रोल नम्बर इज ग्रेटर देन 20 लेख्न मन लाग्यो, मैले यसरी यसरी लेख्नुपर्छ क्या स्ट्रिङमा। ओभरलोडिङ मेथड हो भने सर यो सेलेक्ट, त्यो कन्स्ट्रक्टर ओभरलोड गरेर राखिदिएछ उनीहरूले होइन, सेलेक्ट भन्ने त एउटा क्लास बनाएको छ अनि त्यसमा मेथोड छ सेलेक्ट भन्ने कन्स्ट्रक्टर हो, त्यसलाई ओभरलोड गरिदिएको छ, हामीले त्यसको ओभरलोडिङ स्ट्रिङको रूपमा राखिदिएछ, क्वेरीहरूलाई उनीहरूले अटोमेटिकली पार्स गर्छ, कस्तो रमाइलो। अब ग्रेटर देन 20 एन्ड भन्न मन लाग्यो भने एन्ड पनि भन्न पाइयो, अर्को कुनै नेम चाहिँ यस्तो भन्न पनि पाइयो, अथवा ल भनौँ ब्याच चाहिँ यस्तो, ब्याच चाहिँ ल 2017 हुनु पऱ्यो भन्ने आयो भने, सरी 2017 हुनु पऱ्यो भने यसरी लेख्न मिल्छ। दुइटालाई पनि कम्बाइन गरेर लेख्दाखेरि हामी यसरी स्ट्रिङको रूपमा लेख्न पाउँछौँ, जस क्वेरी लेख्दाखेरि जहिले स्ट्रिङको फर्ममा लेखिन्छ। जुन हामी पहिले एसक्युएल पढ्दाखेरि, पहिले के भन्नु, अहिले पनि हामी युज गर्नु परिहाल्छ, हामी जुन वेयरमा लेख्छौँ नि
यस प्रेडिकेट भनेर हामी भन्छौँ नि हो यो प्रेडिकेट भनेको चाहिँ स्ट्रिङको रूपमा लेख्न मिल्छ मैले सबैजनालाई भने है मैले बाबुले त गरिसकेको छ एउटा लेभलमा अनि अब तिमीले अर्को पनि छ यसको सेलेक्टको भेरिएसन यो तिमीलाई मैले सेयर गर्नै पर्छ स्ट्रिङ भन्ने र दोस्रो पनि आर्गुमेन्ट स्ट्रिङ नै हुन्छ यो दोस्रो आर्गुमेन्ट चाहिँ के को लागि आयो भन्ने लाग्न सक्छ तिमीलाई पहिलो आर्गुमेन्ट भनेको चाहिँ प्रेडिकेट लेख्नलाई हो दोस्रो आर्गुमेन्ट भनेको चाहिँ अर्डर बाय ग्रुप बाय लेख्नु पऱ्यो भने त्यसको लागि प्रयोग गर्न सकिन्छ अर्डर बाई लेख्ने भनेको जस्तो अर्डर बाई भनेर त्यत्रो अर्डर बाई भनेर लेख्नु पर्दैन फेरि यसमा चाहिँ जस्तो के को आधारमा अर्डर गर्ने भने नेमको आधारमा अर्को पनि छ नि सर त्यो फिल्टर के भन्ने सर त्यही फिल्टर हो खासमा तेस्रो भनेको सर तेस्रो आर्गुमेन्ट पनि छ त्यसमा चाहिँ तिम्रो तिनीहरूको प्रिडिफाइन्ड एउटा फिल्टर छ एक्सेप्ट गर्ने कि नगर्ने होइन त्यस्तो कुराहरू लेख्न मिल्छ कि त्यसमा चाहिँ अनि त्यो तिमी कभर गर न म चाहिँ दुईवटा कुरा चाहिँ भन्छु एसक्युएलको सिन्ट्याक्स ठ्याक्कै भएकोले गर्दा अनि तिमीले कभर गर्यो भने त्यसपछि अनि बरु समस्या अब प्रयोग गर्दा अनि भन बरु म त्यसपछि भनिदिन्छु कि त्यो चाहिँ ठिक छ त्यो चाहिँ उनीहरूको प्रिडिफाइन्ड छ तिमीले स्टेट डेटा रो स्टेट भन्छ त्यो स्टेटलाई कसरी एक्सेप्ट गर्ने नगर्ने भन्ने कुरा डिल गर्न मिल्छ कि त्यसमा चाहिँ तेस्रो चाहिँ अब दोस्रो भनेको चाहिँ खासमा अब तिमीले जस्तो नेमको आधारमा तिमीलाई चाहिँ अर्डर गर्न मन लाग्यो नेम एएससी लेख्न पाउँछौ एएससीको अर्थ बुझ्छौ नि एसेन्डिङ अर्डर नेमको आधारमा एसेन्डिङ अर्डरमा भनेको एसक्युएलमा चाहिँ लेखिन्छ त्यही हो अनि तिमीलाई म चाहिँ रोल नम्बरको आधारमा चाहिँ अर्डर गर्न मन लाग्यो तर डिसेन्डिङमा भने डिएससी लेख्न पाइयो यसरी लेख्न पाइयो सिम्पल त्यो दोस्रो आर्गुमेन्टमा हामी यसरी लेखिदिने हो क्या डबल कोटमा टेम्प्लेट यसरी लेख्ने हो त्यसैले अर्डरिङ गर्नलाई पनि हामीलाई सजिलो छ लेख्नलाई सिम्पल छ अब कसरी लेख्नुपर्छ ल आउँ कसरी लेख्नुपर्छ ल भन बाबुले लेखिसकेकै छ रिट्राइभ गर्न मन लाग्यो त्यो रिट्राइभ गरेको कन्टेन्ट भनेको केमा आउँछ त्यो के को रूपमा आउँछ रिजल्टै भन्न चाहे कसरी लेख्नु पर्यो स्टुडेन्ट स्टुडेन्ट कसैकोमा के भइरहेछ स्टुडेन्ट डट सेलेक्ट हो यस के लेख्नुपर्छ अब ल भनौँ प्रेडिकेट लेख्दिने सर त्यसमा ओके यसमा अब म यसमा चाहिँ के गरौँ भने ब्याच 2017 नगरौँ रोल नम्बर ग्रेटर देन भनौँ न रोल नम्बर ग्रेटर देन 2 ल बाबुको रेकर्ड नआओस् भन्ने चाहेको ल यस सर ओके प्रेडिकेट भन्ने चाहिँ के होला प्रेडिक्स के निकाल्ने जस्तै क्वेरी एक्सप्रेसनमा तपाईँले जुन कन्डिसन लेख्नुहुन्छ नि रिलेसन रिलेसनल अपरेटर युज गरेर सेलेक्ट गर्नको लागि तपाईँले जुन क्राइटेरिया बनाउनुहुन्छ नि कन्डिसन त्यो कन्डिसनलाई हामी प्रेडिकेट भन्छौँ सामान्यतया ओके अब यही कुरा चाहिँ यहाँनिर म के गर्छु भन्दाखेरि मेरो आरइएसमा भएको कन्टेन्टलाई रिट्राइभ गर्दैछु होइन त्यसैले म आरइएस हुन्छ यसैमा मेरो फरिक छँदैछ नि होइन त्यसले मलाई डेटा रो नै दिने हो एज डेटा रोमा डिलिट गर्छ एक्चुली धेरैवटा रेकर्ड आएको हुन्छ एउटा रेकर्ड क्यामरा रिट्राइभ गर्छ ओके हेरौँ अब मेस भयो यसलाई क्लियर गरौँ के भने टु मेनी क्यारेक्टर्स इन क्यारेक्टर लिटरल कहाँ छ खोइ अठारमा कहाँ गयो ए टु मेनी यहाँनिर समस्या दिएको यसले पखा ब्राकेट राख्नुपर्छ जस्तो लाग्यो मलाई त्यसो भए ए होइन होइन म यो पिएचपी सम्झेर नि पिएचपी पिएचपी सम्झेको हो कि किनकि त स्ट्रिङ हो नि त होइन पिएचपीमा त जे लेखेको नि त हुन्छ नि ओके ठिक छ यसलाई एक्जिक्युट गरौँ अब फेरि रेकर्ड इन्सर्ट गर्नु पऱ्यो म छिटो गर्छु ल रोल नम्बर 1 ब्याच 2017 अघि त्यही भएर आफै असाइन गर्नु मजा लाग्छ कि यस्तोमा चाहिँ मलाई रेकर्ड इन्सर्ट गर्नलाई त्यही भएर फाइल पढेको भए सजिलो हुन्थ्यो फाइलको डेटा यहाँ रिड गर्नु थियो नि त फाइलको हालिदिँदा भइहाल्थ्यो कि सजिलो हुन्थ्यो कि अब यहाँ तिमीलाई फाइल पढाएको छुइनँ मैले अब तिमी फाइल युज गरिदिनु पनि भएन
ठिकै छ, यही युज गरौँ, केही छैन, 1999 मात्रै लेखिदिन्छु, केही फरक पर्दैन, तर त्यो भइहाल्छ, त्यसरी पनि लेखिदिउँ। इयर मात्रै लेख्यो भने त्यसले डिफल्ट भ्यालु लिन्छ जस्तो लाग्छ मलाई, अर्कोमा लेख्दा त ऊ आउँछ जस्तो छ सर, इयर डिफल्ट भ्यालु लिँदैन त्यसले, टाइम चाहिँ उनीहरू आफैले दिँदो रहेछ, एयर त्यो डेट चाहिँ कम्प्लिट दिनुपर्छ जस्तो लाग्छ आई थिङ्क। अहिले चाहिँ म त्यसो भए रिस्क लिँदिनँ, त्यसो भए छोडिदिउँ, रिक्स नलिउँ अहिले, फेरि मैले फेरि टाइप गर्नु सुरुदेखि होइन, एक्सेप्सन ह्यान्डलिङ गरेको भए चाहिँ राम्रो हो नि, त्यो एक्सेप्सन ह्यान्डलिङ पनि पढ्नु पर्दैन, फेरि कस्तो अनौठो कुरा छ भने सिलेबस बनाउँदा अलिकति डिपेन्डेन्सी हेरेर सिलेबस बनाइदियो भने कति राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई, त्यही भएर 2019 यतिकै मैले नाम लेख्ने कोसिस गरेको, हुन त अब यहाँ 2019 हो यहाँ, त्यही पनि नरिसाउ है, 1995 यो मात्रै लेख्दा काम गर्छ जस्तो लाग्छ मलाई, फेरि चेक गरौँ ल, नगर्ने नि रहेछ है, अब फेरि टाइप गर्नुपर्ने भएर त सुरुकोमै गरेछ, होइन नि सुरुमै गर्दाखेरि हुन्थ्यो त है, ठिकै छ पख, यसले यहाँ अटो कम्प्लिटमा इन्टर गर्ने ठाउँमा आउँदैन, ठिकै छ राख, ओके 1 त्यसपछि 2000 एउटै लाइनमा पनि इनपुट लिन मिल्छ, तर त्यसको लागि चाहिँ हामीले अस्ति पढेको कन्सेप्ट छ नि स्प्लिट भन्ने मेथोड युज गरेर काम गर्न सकिन्छ है, गर्न चाहिँ हामीले पढिसकेको छौँ त्यो कुरा, तिमीले प्रयोग गर्न सक्छौ, मैले हरेक ठाउँमा त्यो प्रयोग गर्ने कोसिस गरिनँ, मेस हुन्छ जस्तो लाग्छ तिमीलाई हेर्नलाई, त्यही भएर झर्को हुन्छ जस्तो लाग्छ मलाई, यतिकै म रेन्डम नाम राखिदिइरहेको छु ल, म यतिकै राखिदिन्छु अब, राम 1990-4-4 त्यसपछि ओके, अर्को रोल नम्बर 5 दुईवटा रेकर्ड आओस् भन्ने चाहेको मैले यसमा, अरू केही पनि होइन, 2020 अनि त्यसपछि हरि, फेरि हाम्रो चाहिँ नामै आएन भन्नु फेरि होइन, लुक्सरा लेखिदिन्छु, लुक्सरा त्यसपछि 1995-03-03 ल, यसमा हेर त तिमीले क्वेरी जुन रन गरेको क्वेरी छ, त्यो क्वेरीमा तिम्रो यो कन्टेन्ट यहाँबाट डिल गर्न सकिन्छ, त्यहाँ अघिको ठाउँमा ट्राई पार्ट्स युज गरेको भए त्यो समस्या आउँदैन थियो बाबु, हामीले ट्राई पार्ट्स युज गरेको भए हामी त्यसमा बच्न सक्थ्यौँ त्यो अघिको समस्याबाट, त्यही भएर त्यहाँ ट्राई पार्ट्स किन चाहिन्छ भन्ने कुरा पनि हामी डिल गर्न सक्छौँ, त्यसैले हामीले यहाँनिर हेऱ्यौँ भने मैले ग्रेटर देन 2 लेखेको भएर सेलेक्टले यो काम गरिरहेछ, तिमी यसरी चेक गर्न सक्छौ, अब अरू आफै चेक गर है त, तिमीले चेक गर्नुपर्छ, हाम्रो समय पनि सकिसकेको छ, तिमी भोलि आउँदाखेरि भोलिको क्लासमा चाहिँ डेटा टेबल, डेटा कोलम र रो एड गर्नलाई, कोलम एड गर्नलाई जान्ने भएर आउनुपर्छ, हामी डेटा रिलेसन अनि डेटा सेटमा हामी अगाडि बढ्छौँ, डेटा अडाप्टरमा हामी जान्छौँ, तिनीहरूले तिनीहरूको काम के हो, तिनीहरू कसरी लेखिन्छ, रिलेसन कसरी देखाइन्छ, त्यसको बारेमा हामी कुरा गर्छौँ, देख्दा लामो देखिन्छ होला, हुन त हाम्रो बाबुले अझै लामो लेखेको थियो, मैले अझै छोटोमा लेख्ने कोसिस गरेको छु तिमीहरूलाई हेर्न सजिलो होस् भनेर, यो कोड यहाँ देखिहालिन्छ होइन, र यो जुन फाइल छ मसँग, यो फाइल म तिमीलाई त्यहाँ सेयर पनि गरिदिन्छु मिटिङ च्याटमा, हुन्छ, त्यहाँ हेर्नु तिमीलाई यदि समस्या लाग्छ भने, आज यति गरौँ, थ्याङ्क यू क्लास, थ्याङ्क यू सर, थ्याङ्क यू सर, शुभ दिन, थ्याङ्क यू सर, हामी चार दिनपछि मात्रै भेट्छौँ होइन भिजुअल प्रोग्रामिङमा, त्यसैले तिमीले चाहिँ ती कामहरू गरेर आऊ, अझ तिमीले डेटा रिलेसन, डेटा अडाप्टर, डेटा सेटहरूको बारेमा पनि हेरेर आयो भने अझ राम्रो फाइदा हुन्छ, मलाई पनि तिमीलाई पनि फाइदा हुन्छ, थ्याङ्क यू क्लास, थ्याङ्क यू सर।